दर्शकवृन्द, आज मैले लिएर आएको छु व्होपिङ कफ अथवा पर्ट्युटिस। लहरे खोकी साना बालबालिकाहरूमा हुने श्वास प्रश्वासको सङ्क्रमण हो। यो रोग लाग्दा बच्चाले अटुट रूपले खोक्दछ। यहाँ एक प्रकारको हुप अथवा आवाज आउँछ, त्यसैले यसलाई व्होपिङ कफ भनिएको हो। धेरैजसो बालबालिकाहरूलाई आफूसँगै खेल्ने साथीहरूबाट लहरे खोकी सर्ने गरेको पाइन्छ। 6 महिना वा सोभन्दा कम उमेरका बालबालिकाहरूमा लहरे खोकी देखा परेमा मृत्यु समेत हुने गरेको पाइन्छ। यो रोगबाट मृत्यु हुने सम्भावना पनि उच्च रहेको छ। यो रोग बोर्डेटेला पर्ट्युटिस र बेसिलस पर्ट्युटिसको कारणबाट लाग्ने गर्दछ। व्होपिङ कफको भाइरस शरीरमा प्रवेश गरिसकेपछि 7 दिनदेखि 14 दिनसम्म यो रोगका लक्षणहरू देखा पर्दछन्। यो रोग बिन्दु सङ्क्रमणबाट, प्रत्यक्ष सम्पर्कबाट र सङ्क्रमित वस्तुहरूबाट एक व्यक्तिबाट अर्को व्यक्तिमा यो रोग सर्ने गर्दछ। यो रोग लागिसकेपछि खोकी र सामान्य ज्वरोबाट सुरु हुन्छ। खोकी लगातार बढेर जान्छ र बच्चाले खोक्दा एक प्रकारको हुप आवाज निकाल्दछ। श्वास प्रश्वासमा गम्भीर बाधा उत्पन्न हुन्छ। निरन्तर खोक्दा अनुहार रातो र निलो देखिन्छ। बच्चाको मुखबाट रियाल निस्कन्छ। ब्रोन्काइटिस को समस्या देखा पर्दछ। फोक्सोमा सङ्क्रमण हुन सक्दछ। बच्चाले झगडा गरी राख्ने, खाना खान मन नगर्ने हुन्छ। समयमा उपचार हुन सकेन भने पछिल्लो अवस्थामा खोक्दा बच्चाले बान्ता पनि गर्न सक्दछ। यो रोग लागिसकेपछि वा लाग्न नदिनको लागि बच्चालाई जन्मेको 6 हप्तापछि र 1 वर्षभित्र DPT खोप लगाउनु पर्दछ। लहरे खोकीको महामारी फैलिरहेको समयमा आफ्ना बालबालिकाहरूलाई सुरक्षित राख्नु पर्दछ। बच्चाको थुक, हकार तथा सिगानलाई उचित तरिकाले विसर्जन गर्नुपर्दछ। रोग फैलिरहेको समयमा बच्चाहरूलाई अन्य सङ्क्रमित बच्चाहरूसँग घुलमिल हुन दिनु हुँदैन। लहरे खोकी लागेको बच्चालाई अलग्गै कोठामा राख्नु पर्दछ। बच्चालाई न्यानो पारेर राख्नु पर्दछ। तातो एवं झोलिलो खानेकुरा निरन्तर खुवाइराख्नु पर्दछ। उपचारको लागि नजिकैको स्वास्थ्य केन्द्र एवं अस्पतालमा लैजानु पर्दछ। महिला स्वास्थ्य कार्यकर्ता, स्वयंसेविका, स्वास्थ्य कार्यकर्ता, स्वास्थ्य शिक्षक आदिले लहरे खोकीको बारेमा समुदायमा व्यापक रूपमा प्रचार गरी जनचेतनामूलक कार्यक्रम फैलाउने गरेमा यो रोगबाट बच्न सकिन्छ। यो भिडियो पुरै हेरिदिनु भएकोमा यहाँहरूलाई धन्यवाद दिँदै लाइक, सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला।